पसंद आला जी मंगोल नेशनल ऑर्गेनाइजेशन 32वां स्थापना दिवस का शुभारंभ से परमी प्रमुख अतिथियों विशिष्ट अतिथियों व्यास महासिंह मंगोल नेशनल ऑर्गेनाइजेशन का केन्द्रीय सदस्य भी हो लुम्बिनी प्रांत सभा का पदाधिकारी तथा सदस्य साथी इसी जिला सभा का पदाधिकारी तथा साथी नगर सभा गांव सभा कुड़ा सभा प्रतिनिधित्व करते आया पदाधिकारी तथा साथी र उपस्थित संपूर्ण आमा बुबा दाजु भाई तथा दीदी बहनी मेरे व्यक्तिगत तर्फबाट र मंगोल नेशनल अर्गनाइजेशन लुम्बिनी प्रांत सभा को तर्फबाट मंगोल मायाले भरेको जय मंगोल को सालो तपाईंसु स्वीकार गर्नुहोस् जय मंगोल अहिले लुम्बिनीवासी मंगोल को आवाज विवेक भई आज को समाज भन्ने नारा सहित हुन गइरहेको यस 32औं स्थापना दिवसमा बोल्ने अवसर दिनुभएकोमा कार्यक्रम संचालक तथा आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा मनाउनको निमित्त उपस्थित भइरहने सम्पूर्ण महानुभावहरूलाई पनि एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। आज मंगोल नेशनल अर्गनाइजेशनको 32औं स्थापना दिवस अर्थात् मंगोल नेशनल अर्गनाइजेशनका जन्मदाता फाउन्डर प्रेसिडेन्ट युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 32 वर्ष अगाडि काठमाडौँको भद्रकोटभित्र यस मंगोल नेशनल अर्गनाइजेशनलाई जन्माउनु भएको थियो, स्थापना गर्नुभएको थियो र आज 31औं वर्ष पार गरेर 32औं वर्षको अवसरमा नेपालभरि नै देशव्यापी रूपमा विभिन्न जिल्लाहरूमा आज मंगोल नेशनल अर्गनाइजेशनको 32औं स्थापना दिवस मनाइरहेको अवस्था छ र यो मंगोल नेशनल अर्गनाइजेशन भनेको धेरै साथीहरूलाई त यहाँ जानकारी नै छ र एक दुईजना मैले नयाँ आधार पनि देखिरहेको छु र उहाँहरूलाई यो मंगोल नेशनल अर्गनाइजेशन भनेको के रहेछ, यो मंगोल भनेको के रहेछ भन्ने लाग्दा यो मंगोल नेशनल अर्गनाइजेशन भनेको नेपालका 80% अहिन्दु मूलवासी मंगोल समुदायहरूको साझा संगठन साझा घर हो र यो संगठन नेपालका मंगोलहरूको साझा संगठन भएकोले हामी यस संगठनमा आबद्ध भएर आफ्नो हक अधिकार र मानव अधिकार पाउनको निम्ति हामी हातै नालो गरेर अगाडि जानु आवश्यक छ र यो मंगोल भनेको आज करिब करिब 3 दशकको हाराहारीमा हामी तपाईँ हामी नेपालका पश्चिम भेगका मूलवासी मंगोल समुदायहरूले यो मंगोल र मूलवासी भन्ने शब्द सुन्न र बुझ्न पाएका छौँ र यो मंगोल भनेको तपाईँ हाम्रो अस्तित्व हो, मानव अस्तित्व हो, मानव नस्ल हो, मानव रेस पनि भनिन्छ र यसलाई मानव जरा भनेर पनि बुझिन्छ र यो मानव जरा भन्ने चिज पैसाले किनेर आउने चिज होइन, यो त तपाईँ हाम्रो पुस्ताको पुस्तासम्म रहिरहने तपाईँ हाम्रो एउटा अमूल्य सम्पत्ति हो। यसै
अस्तित्व को विषय में जमैका को एउटा विद्वानले भन्नुभएको छ, जुन व्यक्ति जुन समुदाय को आफ्नो धर्म संस्कार संस्कृति र मानव अस्तित्व हुँदैन त्यो व्यक्ति अथवा त्यो समुदाय जरा बिनाको रुख जस्तै हो भनेर भनेका छन्। कल्पना गर्नुहोस् जरा बिनाको रुख कस्तो हुन्छ, सायद तपाईँले कल्पना पनि गरिसक्नु भयो होला। उदाहरणको लागि म एउटा सर्लक परेको सालको बुटालाई लिउँ। एउटा सालको बुटाको सालको रुखको जरैबाट हामीले काट्यौँ भने त्यसलाई लडायौँ त्यसलाई धरायौँ भने अब त्यो सागको रूपले चिनिँदैन चिनिँदैन, विभिन्न नामले विभिन्न पहिचानले चिनिने गर्छ। आवश्यकता अनुसार विभिन्न टुक्रामा विभाजन गरिन्छ र जस्तै एउटा घर बनाउनको लागि एउटा खामा दलिन झ्याल ढोका चौकोस कुर्सी टेबल आदि इत्यादि को नामले चिनिन्छ, आदि इत्यादि पहिचानको नामले चिनिन्छ र त्यो प्रयोग हुँदासम्म हामीले प्रयोग गर्छौँ र अन्तिममा गएर हामीले त्यसलाई फ्याँकिदिन्छौँ। त्यस्तै तपाईँ हामीलाई पनि बाहुनवादी राज्य सत्ताले विभिन्न कालखण्डदेखि हामीलाई हाम्रो मङ्गोल भन्ने जरा हाम्रो मङ्गोल भन्ने अस्तित्व मेटाएको अवस्था हो र हामीलाई त्यो हाम्रो मङ्गोल भन्ने अस्तित्व मेटाएर हामीलाई विभिन्न नामले पुकार्दै आइरहेको छ। जस्तै हामीलाई अनार्य भनिएको छ, असुर भनिएको छ, राक्षस भनिएको छ, त्यसै गरी मतवाली अग्नि सरले पनि भनिसक्नुभयो, जङ्गली घुस्तिग्रे स्वाथे खर्पने दोके धाक्रे पनि भनेको छ र 2046 सालको बहुदलपछि हामीलाई जनजाति आदिवासी भनेर भनिएको छ। त्यसकारण यो पनि त्यो अघिको सालको रुख जस्तै विभिन्न नाम र पहिचान दिएर हाम्रो हामीले पनि त्यस्तै गरेर हामीलाई मेटाउने एउटा सरकारले पूर्व योजना अथवा मास्टर प्लान गरेको अवस्था हो। त्यस कारणले तपाईँ हामी नेपालका मूलवासी मङ्गोल समुदायहरू जुर्मुनाउनुपर्छ, एकजुट भएर हातेमालो गरेर अगाडि बढ्नुपर्छ र हामीले जुन किसिमले जुन हामीले अठोट दिएर हामी जुन यस मङ्गोल नेसनल अर्गनाइजेसनमा हामी अगाडि बढेका छौँ र अहिले नयाँ आएका जुन साथीहरू हुनुहुन्छ उहाँहरूले पनि मङ्गोल मुक्तिको निमित्त मङ्गोललाई अगाडि बढाउनुको निमित्त एकले अर्कालाई एकजनाले दुईजना र दुईजनाले चारजना र चारजनाले आठजना र आठजनाले सोह्रजना गर्दै हामीले भन्यौँ भने पनि देशव्यापी हुनसक्छ। त्यस कारण तपाईँ हामी निडर भएर आफ्नो अस्तित्वको लागि र आफ्नो भावी सन्ततिको लागि एकजुट भएर अगाडि बढ्ने अवस्था आएको छ भन्दै र मङ्गोल नेसनल अर्गनाइजेसनको 32 स्थापना दिवसको हार्दिक मङ्गलमय शुभकामना दिँदै र नयाँ वर्ष 2021 पावन अवसरमा सम्पूर्णमा सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद। जय मङ्गोल, जय मूलवासी।